हेलो साथीहरू, वेलकम ब्याक टु इन माई न्यू ब्लग। फाइनली गाइस, हिजो चाहिँ म साइड पार्क घुम्न गएको थिएँ, किनकि त्यहाँ अङ्कलहरूले मलाई बोलाउनु भएको थियो साइड पार्क आइज भनेर। तर दुःख चाहिँ धेरै पाइयो, हिँडेर गएको थियौँ के अरे, बाटो नदेखेर चाहिँ जङ्गलमा चाहिँ धेरै घुम्यो है। फाइनली गाइस, म चाहिँ साइड पार्क पुगिसकेको थिएँ। त्यहाँ चाहिँ अङ्कलहरू पहिला नै फोटो खिचेर रेडी भइसक्नु भएको रहेछ। उहाँहरू चाहिँ फोटो खिच्नु भएको रहेछ, तर फोटो राम्रो नआएर कालो कालो आएर उहाँहरू चाहिँ त्यतिकै मोबाइलदेखि फोटो खिच्लाउनु भएको थियो। ल हुन्छ र मोबाइलदेखि फोटो खिचौँ अनि भिडियोहरू बनाऊँ भनेर चाहिँ हामी भिडियो बनाउन लाग्यौँ। भिडियो बनाइसकेपछि जाऊँ त भन्ने कुरा भयो। हामी चाहिँ त्यहाँदेखि चाहिँ अब हिँड्न लागेको के अरे, त्यहाँदेखि हिँड्न लागेको। अब यसो साथीहरू भएपछि अब रमाइलो गर्नुपर्छ, फोटोहरू खिच्नुपर्छ भनेर चाहिँ हामी धेरै घुम्न पाइँदैन के अरे, धेरै घुम्न नपाइने भएकोले त्यसैले चाहिँ अब घन्टाघर बुलबुले आज चाहिँ तिनटै ठाउँमा आज घुमिदिउँ न त भनेर घन्टाघर जान लागेको के अरे। अङ्कल, म र उहाँको साथी। अहिले हामी घन्टाघर जान लागेको। अङ्कल अनि त्यसपछि उहाँको साथी। मैले उहाँलाई चिन्दैन, बट अङ्कलको साथी भएपछि मेरो पनि साथी हुनुभयो। सो चाहिँ हामी हिँड्यो घन्टाघरतिर। घन्टाघर हिँडिसकेपछि हामी त्यहाँ पुगी पनि हाल्यौँ, किनकि हामी छिटो छिटो हिँड्ने मान्छे हो नि त। त्यसैले हामी घन्टाघर पुगेको थियौँ। बाफ्रे कस्तो गर्मी भएको हो कि, अनि लास्टै गर्मी भएको थियो, त्यही भएर हामी त्यहाँ धेरै बस्न सकेनौँ। अब यहाँ एक दुईवटा फोटो खिच्यौँ भनेर हामी फोटो खिच्यौँ। फोटो खिचिसकेपछि हामी त्यहाँदेखि पनि हिँडिहाल्यौँ, किनकि त्यहाँ धेरै गर्मी थियो नि त। त्यसैले हामी बुलबुले गयौँ। बुलबुले गइसकेपछि त्यहाँ चाहिँ यस्तो शीतल थियो, त्यही भएर हामी शीतल तापेर एकछिन सोनु आराम गरौँ न त, लास्टै खुट्टा दुखिरहेको छ भनेर भन्नुभयो। केही समय आराम गरिसकेपछि अब कति धेरै बस्नु, गइजाउँ न त, कति आराम गर्ने, घरतिर गइजाउँ न त भनेर भन्नुभयो। हुन्छ गइजाउँ न त, एउटा फोटो खिचौँ, बुलबुले आए बाबा भनेर भन्नुभयो। त्यसैले चाहिँ दुईवटा फोटो खिचेर हामी चाहिँ लाग्यो घरतिर। बाई।